को हाम्रो बाइबल अध्ययन दोस्रो सामुएलमा छौँ। हामी दोस्रो सामुएल 6 देखि हामी अगाडि हेर्छौँ, तर मैले 6 यहाँलाई पहिले भनिसकेको छु र पहिलो इतिहासबाट पनि यो जुन के अरे पवित्र त्यो करारको सन्दुकलाई ल्याउने तरिका दाउदले कसरी पहिलोचोटि चुक्यो अनि दोस्रो चोटि सफल भयो भन्ने कुरा र अनि त्यहाँदेखि 7 मा हामीले डेभिडिक कभनेन्ट अथवा दाउदको करारको बारेमा तपाईहरुलाई पढ्नुहोस् है भनेर घरको काम पनि दिएको थिएँ होला सायद। एनीवे पढ्नु भएको छैन भने पनि केही बात छैन, जरिवाना छैन, तपाईलाई फाइदा हुने कुरा हो। र जहिले पनि एउटा कुरा तपाईहरुलाई म के अनुरोध गर्छु भने जहाँ दाउदले परमेश्वरलाई धन्यवाद दिन्छन्, जहाँ दाउदले प्रार्थना गर्छन्, त्यो प्रार्थना तपाईले दोहोर्याउनुहोस्। त्यो मेसाइनिक हो, त्यो मेसाइनिक यीशुको बारेमा पवित्र आत्माले कतिपल्ट दाउदमा भएर यीशुको बारेमा बोल्नुहुन्छ, यीशुको दुःखको बारे बोल्नुहुन्छ र दाउद भन्दा 1000 वर्ष पछाडि आउनुहुने प्रभु यीशुको बारेमा बोल्नुहुन्छ। अनि तपाईले 18 देखि हेर्नु, दाउदले 18 पददेखि माथि परमेश्वरले दाउदलाई भन्नुहुन्छ कन्डिसनल कभनेन्ट। अनि दाउदले परमेश्वरलाई धन्यवाद दिएको कुरा निरन्तर तल 28 पदसम्म नै छ। तपाईले पढ्नुहोस् 28-29 पदसम्म नै, त्यहाँ देख्नुहुन्छ दाउद कति धन्यवादी थियो। आज कति परमेश्वरको निगाह पाएका क्रिश्चियनहरू पनि दाउद जस्तो धन्यवादी हुँदैन। कि नजिक हेर्ने मान्छे जसले आफूभन्दा 7 फिट अगाडि मात्रै हेर्छ, उसले परमेश्वरलाई धन्यवाद दिँदैन। उसको जीवनमा अचम्मको कार्यहरू किन नगर्नु भएको होस्, दिँदैन। किनभने ऊ दूरदर्शी होइन, ऊ नजिक हेर्ने क्रिश्चियन हो। ऊ नजिकको कुराहरू हेरेर रमाउने क्रिश्चियन, भोलि के हुन्छ पर्सि के हुन्छ त्यो सोचेर रमाउने क्रिश्चियन हो। तर तपाईँ र मलाई पवित्र आत्माको सहारामा अझ टाढो हेर्न बोलाइएको छ, ताकि हामी भोलिको दुःखमा म त आपद मान्ने होइन, तर धेरै एउटा तपाईले गुगल गर्नुहोस्, 7 स्टेप सेपरेसन भन्ने एउटा थ्योरी छ। हरेक 7 कदम हामीले चिनेको हरेक 7 कदम पछाडि अर्को 7 कदम पछाडि हेर्दै 7% सेपरेसन भन्ने थ्योरी, जो अनुसार यो संसारमा तपाईँ र मैले नचिनेको मानिस कोही पनि छैन अरे। चेन तपाईले 7 जना मानिसलाई चिन्नुहुन्छ, 7 जनाले 7 जना, 7 जनाले 7 जना, 7 जनाले 7 जना, 10 जना चिन्दा 77 जनालाई चिनिसकेको हुनुहुन्छ। 700 जनालाई चिन्दाखेरि 7000लाई चिनिसकेको हुनुहुन्छ। चिन्दै भरे त अमेरिकाको राष्ट्रपतिलाई पनि चिन्नुहुन्छ अरे, थ्रु रिलेसन हैन। त्यसको मतलब के हो त? परमेश्वरले कसैलाई पनि एक्लो बनाउनु भएको छैन, कोही एक्लो छैन। हामी आदमको सन्तान हौ। आदमको सन्तान भएको नाताले तपाईँ र हामी कलर बेग्लै छ होला, जात बेग्लै छ होला, राष्ट्रियता बेग्लै छ होला, तर ख्रीष्ट यीशुमा हामी एउटा रगतबाट किनिएका हौं। जबसम्म क्रिश्चियनले, विभिन्न जातका क्रिश्चियनले, विभिन्न राष्ट्रियताका क्रिश्चियनले, विभिन्न देशका क्रिश्चियनले जबसम्म यो सत्यलाई स्वीकार गर्दैन, तिनीहरू एकदमै के हुन्छ त? साँगुरो ट्युबमा हिँडेको हुन्छ, ट्युबमा साँगुरो ढुङ्ग्रोमा हिँडेको हुन्छ। तिनीहरू सहजै चोट पुग्छ तिनीहरूलाई। तिनीहरू सहजै गएर सत्यमा ठोकिन्छ, लड्छन्। झुट्टामा कोही पनि क्रिश्चियन ठोकिँदैन, सत्यमा ठोकिन्छ। जीवनमा झुट्टा काम गरेको छ भने, वचन अनुसार हिँडेको छैन भने, जब सत्य आउँछ ठोकिन्छ। त्यसैकारण बाइबलमा यीशु ख्रीष्ट चाहिँ के हो त? ठेस लाग्ने ढुङ्गा हुनुहुन्थ्यो, स्टम्बलिङ ब्लक। आज सत्य हाम्रो लागि स्टम्बलिङ ब्लक हो। त्यसकारणले गर्दाखेरि यो
दाउदको प्रार्थना, धन्यवादका कुराहरू तपाईँ र मैले पर्सनलाइज गरेर, व्यक्तिवाचक बनाएर, जहाँ दाउदले तपाईँ भन्छ होइन, त्यहाँ परमेश्वरलाई तपाईँ भन्छ, जहाँ म भन्छ त्यहाँ आफूलाई राखेर हामीले दोहोऱ्याउनु एकदमै राम्रो छ, किन त्यो परमेश्वरको वचन हो। र 8 मा हामीले दाउदको कन्क्वेस्टको बारेमा, दाउदको विजयको बारेमा पाउँछौँ। त्यहाँ दाउदले चौतर्फी फलिस्तीहरूलाई कन्ट्रोल गर्छ अनि त्यहाँदेखि मोआबलाई जितेर लान्छ। त्यहाँदेखि उसले मोआबलाई जित्दाखेरि युफ्रेटस पारी हालको इराक, दाउदको शासन इराकसम्म पुग्यो। आम्मामा, दाउदको शासन युफ्रेटस नदीसम्म। अनि त्यहाँदेखि के अरे सिरियामा डमस्कसमा दाउदले ठुलो ग्यारिसनै राख्छ, सेना नै राखेको हुन्छ। यसरी धेरै ठाउँमा, अनि उनले एदोममा पनि सेना राख्छ। अहिले अमेरिकाले ठाउँमा सेना राखेको छैन। दाउदले पनि आफ्नो साम्राज्य बढाएर जतासुकै। वास्तवमा 8 अध्याय दाउदको शासनको मिलिटरी पक्षमा, सैनिक शासनमा उसको हेई डे हो। यो बडो ठुलो सफलता र उन्नतिको समय हो यो 8 अध्याय। र दाउदको के छ, दाउदको एकदमै उनीहरूको आर्मीको कमान्डर चिफ चाहिँ को हुन्छ त? कमान्डर चाहिँ जोआब हुन्छ, जोआब। अनि उसको पुजारीहरू सादोक र बनैया, अब्याथार, 2 जना पुजारीहरू। अनि उसको के भन्छ बडीगार्डहरू, एकदम क्लोज सर्कलको आर्मीहरूको चिफ चाहिँ को हुन्छ त? बनैया हुन्छ, यहोयादाको छोरा। अनि तिनीहरूको विशेष नाम थियो करेती र पलेती, होइन? यिनीहरू दाउद एकदमै मिलिटरी रूपमा पनि एकदम बलियो भएर जान्छ। अनि 9 अध्यायमा आएर दाउदले एउटा असल काम गर्छ। त्यो तपाईँ र म हरेक क्रिस्चियनहरूले सोच्नुपर्छ। दाउद केवल सैनिक मात्र थिएन, दाउद परमप्रभु परमेश्वरको पुजारी पनि थियो। ऊ लेवाईको कुलबाट आएको थिएन, ऊ पुजारी हुन सक्दैन थियो। तर दाउद परमेश्वरको आराधक, प्रोफेटिक थियो तपाईँ र मेरो ठाउँमा, किन हामी ख्रिस्टको सन्तान हौ। ख्रिस्ट कहिले पनि परमेश्वरको पुजारी हुन सक्दैन थियो फिजिकल्ली। किन? ख्रिस्ट लेवीको सन्तानबाट आएको थिएन, ख्रिस्ट यहुदाको सन्तानबाट आउनु भएको थियो। अनि दाउद यहुदाको सन्तान थियो, दाउद पुजारी हुन सक्दैन थियो। कुलमा केवल लेवीको सन्तान मात्र पुजारी हुन्थ्यो। तर दाउदले के गर्दैछ त? एउटा प्रोफेटिकली तपाईँ र मेरो सेडोको रूपमा, ऊ परमेश्वरको पुजारीको रूपमा। कसरी? ऊ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति थियो। प्रभु यीशुले यूहन्ना 4 अध्याय भन्नुहुन्छ, परमेश्वरले आत्मा र सत्यतामा पूजा गर्ने मानिसलाई उहाँले खोज्नुहुन्छ। लिवाईहरूले कसरी गर्थ्यो? लिवाई अथवा लेवीहरूले चाहिँ उनीहरूले चाहिँ सेरिमोनियल्ली, रीतिविधि अनुसार परमेश्वरको पूजा गर्थे। अनि उनीहरू व्यवस्थामा थिए। तर दाउद व्यवस्थामा थिएन। कुन अर्थमा? परमेश्वरको आराधकको रूपमा। ऊ प्रोफेटिकली, तपाईँ र मैले आज हामी सेरेमोनियल्ली गर्दैनौँ। आज कति डिनोमिनेसनहरूले सेरेमोनियल्ली परमेश्वरको आराधना गर्छ। धूप बाल्छ, अनि सेन्सर धूप साङ्लेमा सिक्रीमा धूपको यत्रो झुन्डाएको हुँदो रहेछ। अनि एकदमै हालेलुया परमेश्वर स्वर्गका विराजमान हुने परमेश्वर भन्दै एकदम फलाक्दै आराधना गर्छ, जसरी लेवीहरूले गर्थे। तर हामी त्यसरी सेरेमोनियल्ली गर्दैनौँ। आज हामी कसरी गर्छौँ त? आत्मा र सत्यतामा उहाँको पूजा गर्छौँ। हामी आत्मा र सत्यतामा पूजा गर्ने मानिसहरू हौँ।
जसरी दाउद थियो। दाउद लेभिटिकल के अरे लेवीको कुलबाट आएको थिएन, अनि दाउद सिपाहीमा त थिएन, ऊ परमेश्वरको आराधक पनि थियो। अनि दाउद परमेश्वरको हृदयको मानिस थियो। आज तपाईँ धेरैपल्ट हामी के सोच्छौँ भने हामी मिनिस्ट्रीको मानिस, हामी मण्डलीको मानिस, तर तपाईँ र मैले हामीभित्र एउटा गुण निकाल्नु पर्ने कुरा के हो भन्दाखेरि हामी परमेश्वरकै हृदयका मानिसहरू हौँ। हाम्रो निम्ति मूल्य चुकाउनु भयो उहाँले, तर आज हामी कसरी बिहेभ गरिरहेका हुन्छौँ। हामीलाई धेरैपल्ट हाम्रो हाउभाउले हामीलाई परमेश्वरका मानिस जस्तो लाग्दैन। हामीलाई कुनै डिनोमिनेसनल मान्छे जस्तो लाग्छ, सङ्घ संस्थाको मानिस जस्तो, क्लबको मान्छे जस्तो, क्लबको सदस्य जस्तो। आफू तपाईँलाई लाग्छ होला म जीवित परमेश्वरको मण्डलीको सदस्य हुँ। जीवित मण्डलीको सदस्य भन्ने बित्तिकै ख्रीष्ट येशूको अङ्ग हुँ, लाइमहरू हौँ। कुनै अङ्ग नहोला, होइन, केस हौला, कान हौला, नाक हौला, कुनै पार्ट्सहरू हौँ हामी। यदि पार्ट्सहरू हौँ भने हरेक पार्ट्सबाट, ख्रीष्ट येशूको पार्ट्सबाट ख्रीष्ट येशूको रङ आउँछ, ख्रीष्ट येशूको वासना आउँछ, ख्रीष्ट येशूको स्वभाव झल्किन्छ। एटलिस्ट असिद्ध भएको कारणले 50% नआए पनि 40% भए पनि वासना आउँछ ख्रीष्ट येशूको। आज तपाईँलाई तितो सत्य भनिदिउँ, 10% पनि आउँदैन। कति क्रिस्चियनहरूको जीवनबाट 10% पनि येशूको वासना आउँदैन, डिनोमिनेसनको वासना आउँछ, क्लबको वासना आउँछ। हो कि होइन? तपाईँले आफ्नो छातीमा हात राखेर आफैलाई सोध्नुहोस्। तपाईँले भनिहाल्नु होला, डोन्ट बी जजमेन्टल भन्नु होला मलाई, न्याय नगर्नुहोस् अर्काको। ठिक छ, मैले न्याय गरेको होइन, मैले आफैलाई भन्दैछु। मेरो हाउभाउमा, मेरो शिक्षामा, मेरो परिवारमा, मेरो सेवकाईमा, मेरो मण्डलीमा ख्रीष्टको वासना आउँछ कि आउँदैन? किनभने म लेवीको कुलमा जन्मेर परमेश्वरको पुजारी भएको होइन, ख्रीष्ट येशूमा विश्वास गरेको कारण म चुनिएको वंश, उहाँको निजी प्रजा, पवित्र जाति र उहाँको राजकीय पुजारीगिरी बनेका हुँ। त्यसो हुँदाखेरि तपाईँ र मैले सोच्ने कुरा हो यो दाउद पुजारी पनि थियो, केवल सिपाही मात्र थिएन, एउटा राजनीतिज्ञ मात्र थिएन। अनि ऊ परमेश्वरको हृदयको मानिस भएको कारण परमेश्वरको हृदयको पनि ऊ प्रक्षेपण गर्थ्यो। प्रक्षेपण भन्नाले रिफ्लेक्ट गर्थ्यो। परमेश्वरले एउटा पापीलाई कसरी प्रेम गर्नुहुन्छ, एउटा दोषीलाई कसरी प्रेम गर्नुहुन्छ, त्यो कुरा दाउदले प्रकट गर्थे। साउललाई 3-4 पल्ट मार्ने सुअवसरबाट पनि उसले फाइदा उठाएन। उसले परमेश्वरको अभिषिक्त छन्, ऊ एक्स भइगएको थियो। आज फेसबुकमा पनि हेर्दै हुनुहुन्छ, हाम्रो यहाँ पनि हेर्दैछौँ, बाइबल स्टडीमा छौँ। आज तपाईँ र मैले परमेश्वरको अभिषिक्त जनहरूले हाम्रा बितेको दिनहरूमा कति हामीले दुःख पायौँ होला, कतिको अनुभव होला। तर आज दाउद हाम्रो मेन क्यारेक्टर हो, स्टडीको मेन क्यारेक्टर, मुख्य चरित्र हो। दाउदले धेरै धेरै कुराहरू परमेश्वरको हृदय प्रकट गरिदिएको छ, बदला नलेऊ भन्ने कुरा, होइन? यस कारणले गर्दा अब दाउदमा दया पनि छ। 9 अध्यायमा आएर जब दाउद स्थापित हुन्छ आफ्नो शासनमा, उसलाई कसैको डर भएन। साउलको सन्तान गयो, फलिस्तीहरू कन्ट्रोलमा आए, कनानीहरू कन्ट्रोलमा आए, मोआबीहरू कन्ट्रोलमा आए, सिरियालीहरू कन्ट्रोलमा आए, अनि अरू मानिसहरू पनि कन्ट्रोलमा आए। हित्तीहरू कन्ट्रोलमा आए, अम्मोनीहरू कन्ट्रोलमा आए,
सबैबाट उसले ट्याक्स उठाउन थाले। अब उसको राज्य स्थापित भयो। अब उसले सोच्न थाल्छ, त्यो मेरो दुःखको दिनहरूमा मलाई सहायता गर्ने मानिसहरू, मसँग करारमा गाँसिएका मानिसहरू कति छैनन्? What shall I do for them? How can I show mercy to them? They are survived people. हैन? उसले सोच्छ। उसलाई जोनाथनलाई याद गर्छ उसले। कि जोनाथन र डेभिडको बिचमा सोल टाइ थियो भन्छ। कति सोल टाइ प्राय नराम्रो सेन्समा आउँछ, तर जेसुकै भने तिनीहरू यति घनिष्ठ मित्र थिए, करार बाँधेका थिए। दाउदले भन्छ, साउलको घरानामा को छोडिएको छ? साउलको घरानामा, किनभने साउल मर्यो, जोनाथन पनि साउलसँगै मर्यो। अब एउटा थियो इस्बोसेत भन्ने दाउदको अर्को छोरा थियो, त्यो पनि मारियो। अब साउलको घरानामा मैले दया देखाउनु पर्ने कोही व्यक्ति छ कि भनेर उसले दाउदको नोकर उसको नोकर जीवा भन्नेलाई बोलाएर सोध्यो। जीवा कोही छ मैले दया देखाउनु पर्ने? अनि जीवाले भन्छ, हो एकजना छ, मेफिबोसेत, जोनाथनको छोरा मेफिबोसेत छ। अनि मेफिबोसेत भन्ने बित्तिकै दाउदले जोनाथनलाई सम्झिन्छ। राजा साउल दाउदको ज्यानको पछाडि परेको थियो, उसको लागि परि दाउदलाई मार्नेपट्टि थियो। दाउदको कारण जोनाथनलाई पनि साउलले भालाले हानेको थियो, तर जोनाथन उम्किहाल्यो, कुर्सीमा त भाला लागेको थियो। अनि जोनाथनसँग करार बाँधेको थियो। हेर्नुहोस् त, यो मेफिबोसेत चाहिँ अम्मिलको छोरा, माकिरको छोरा, अम्मिलको छोरा माकिरको घरमा लो बादेर भन्ने ठाउँमा बस्थ्यो। अनि दाउदले भन्यो, मेफिबोसेतलाई बोलायो। मेफिबोसेत डरले थुरथुर थियो। यो राजा दाउदलाई मेरो हजुरबाले उसको जीवनभर धपायो, जीवनभर फुपूलाई बिहे गरिदियो, फुपूलाई पनि खोसायो। अब अन्तमा आएर यो इजरायल मेरो कुल र कुलसँग यो राजाको लडाइँ भयो। अनि यो राजाले सबैलाई जित्यो। अब यो राजाले के गर्दैछ? मलाई झिकाउँदैछ। ऊ डरले थुरथुर भयो। ऊ फेरि मेफिबोसेत भाग्न सक्दैन थियो, ऊ लङ्गडा थियो। किनभने जब राजा साउल मारियो, जोनाथन मारियो भनेर जङ्गलबाट लडाइँबाट खबर आयो, सब भाग थियो। त्यति बेला मेफिबोसेत भर्खर सानो नानी थियो। अनि त्यो सुसारेले त्यो नानीलाई बोकेर भाग्दा नानी लड्यो, झार्यो भुइँमा, अनि खुट्टा बिग्रियो। मेफिबोसेत त्यस्तो थियो, लङ्गडा, डिजेबल थियो। अनि ऊ डरले थुरथुर काम्दै घोप्टो लम्पसार पर्दै आउँछ दाउदकोमा। दाउदले के भन्छ? न डराओ, किनकि मैले तिमीलाई तिम्रो बाबु जोनाथनको कारण तिमीलाई म दया देखाउनेछु। अनि म तिमीलाई तिम्रा हजुरबा साउलको सबै सम्पत्ति तिमीलाई रिस्टोर गरिदिनेछु, पुनरुद्धार गरिदिनेछु, वापस दिलाइदिनेछु। किन उहिलेको समयमा के थियो भन्दाखेरि एउटा राजाले अर्को राजालाई जितेपछि सबैभन्दा पहिला रानीहरू त्यो जित्ने राजाको हुन्थ्यो। अनि त्यो राजाको सबै प्रोपर्टी त्यो जित्ने राजाकोमा हुन्थ्यो। बेशक साउलको रानीले त दाउदले एक्सेप्ट गरेन, किनभने साउल त ससुरा पनि थियो। तर साउलको जग्गा जमिन अटोमेटिकली त्यो दाउदको प्रोपर्टीमा आएको थियो। सबै वापस तिमीलाई पुनरुद्धार गरिदिन्छु। पुनरुद्धार किनभने पहिलो सामुएल 20 को 14 अध्यायमा
जोनाथनसँग करार गरेको थियो। अनि जोनाथनहरू करार गर्दा जोनाथनले भनेको थियो, जोनाथनलाई थाहा थियो, उसले अगाडि देखिसकेको थियो एक दिन मेरो बाबु र म मर्नुपर्छ भनेर। अनि परमेश्वर मेरो बाबुसँग हुनुहुन्न, मेरो परमेश्वर चाहिँ दाउदसँग हुनुहुन्छ। परमेश्वरले यो इजरायलको राज्यलाई फटाइसक्नु भएको छ, 2 टुक्रा गरिसक्नु भएको छ, अनि 1 टुक्रा दाउदको हातमा गइसकेको छ भने जोनाथनलाई थाहा थियो। अनि उसले भन्छ, हेर हामी करार बाँधौँ, मेरो खातिर तिमीले मेरो सन्तानलाई दया देखाउनु। हेर्नुहोस् त, दया देखाउनु। अनि दाउदले त्यही अनि 42 पदमा पनि, पहिलो सामुएल 20 अध्यायको 42 पदमा आज परमेश्वरले हामीलाई त्यही भन्नुहुन्छ, नडराऊ, मेरो पुत्र येशूको खातिर तिम्रो सबै पापहरू म क्षमा दिन्छु। आज धेरै यस्ता क्रिस्चियनहरू छन् जसले परमेश्वरले मलाई पूर्ण रूपमा माफी दिनु भएको छ कि भनेर विश्वास त छैन, शङ्कामा छन्, शङ्कामा छन् धेरै क्रिस्चियनहरू। दाउदले जोनाथनलाई भन्छ, तिम्रो बाबु जोनाथनको कारण म तिमीलाई दया देखाउँछु। आज जे कुरा हामीले दया पाइरहेको छौँ त्यो हाम्रो CFDF कारण, हाम्रो डटफटको कारण, हामी राम्रो कुलबाट जन्मेको कारण, राम्रो खानदानमा जन्मेको कारण, राम्रो एजुकेसन भएको कारण, मिठो बोली भएको कारण हामीले पाएको होइन परमेश्वरको दया। परमेश्वरको दया ख्रीष्ट येशूको बलिदानद्वारा पाएका हौँ। कहिले पनि हामी यसलाई सस्तो ठान्नु हुँदैन। यदि यसको मूल्याङ्कन गर्दाखेरि यो एकदमै बहुमूल्य हो भनेर हामीलाई लाग्छ भने हामीले पनि अरूलाई दया देखाउनु पछि पर्नु हुँदैन। चाहे त्यो मान्छेले हाम्रो बेइज्जत गरेको किन नहोस्, त्यो मान्छेले हाम्रो इज्जत फ्याँकेको किन नहोस्, हामीलाई ठुलो दोष किन नदिएको होस्, हामीले दया देखाउनु पछि पर्नु हुँदैन। दाउदले भन्छ, तिम्रो बाबु जोनाथनको कारण म तिमीलाई दया देखाउँछु। उसले बोलाउँछ जीवालाई, जीवा आजदेखि उता तिम्रो मालिक साउलको सबै प्रोपर्टीहरू मैले मेफिबोसेतलाई दिएको छु। अनि थाहा छ जीवाको कतिजना छोराहरू थियो? जीवाको 15 भाइ छोरा, 15 भाइ छोरा अनि 20 जना नोकर चाकर थियो। खनेर भए पनि 9-10 बिघा जमिन काट्न सक्ने छोरा र नोकरहरू थियो। 30 जना नोकर, 15 जना 20 जना नोकर अनि 15 जना छोराहरू थियो। अल टुगेदर 35 जनाको मेन पावर भएको मान्छे थियो। उसले भन्छ, तिमीले सबै कमाएर तिम्रो छोराको यो तिम्रो मालिक मेफिबोसेतलाई जिम्मा दिनु। मेफिबोसेतको घरानामा खानेकुरा कमी हुनु हुँदैन, तर मेफिबोसेतले मेरो टेबलमा खानेछ, उसले राजाको टेबलमा खानेछ। हेर्नुहोस् दाउदले कत्रो दया देखायो। जसले जीवनको आधा भाग जङ्गलमा धपाएको थियो, उसको पछाडि परेको थियो, उसको फर्स्ट वाइफलाई खोसाएको थियो, तर दाउदले जोनाथनको कारण दया देखायो। प्रियहरू, यो बाइबल स्टडीमा हामीले यो प्रचार भन्दा पनि टिचिङ हो, टिचिङ सेसन हो। हामीले दया देखाउनु पर्यो हाम्रो विरोधीहरूलाई भने अझ हाम्रो मित्रलाई कति दया देखाउनु पर्छ। मलाई थाहा छ, मैले नराम्रो फिलिङ गरिनँ, तर मान्छेहरू किन यस्तो हुन्छ? ख्रीष्टको स्वभाव हामीमा हुँदैन, परमेश्वरको स्वभावमा हुँदैन। धेरै अगाडि नेपालमा एउटा ठुलो समस्या आयो, संसारको मान्छेहरू तानिए अनि कति मान्छे मसँग पनि सम्पर्कमा आए। मलाई भन्यो, हामी सहायता गर्न चाहन्छौँ, तर के गर्नु, हाम्रो डिनोमिनेसन मिलेन। हेर्नुहोस्, ख्रीष्ट येशूको प्रेममा डिनोमिनेसनले कहिले पनि रोक्दैन। डिनोमिनेसनले कहिले रोक्दैन, तर आज डिनोमिनेसन ख्रीष्ट येशूका सन्तानको बीचमा पर्खाल भएको छ। मैले
म यसलाई अलिकति धृष्टता भन्छु। मैले भन्ने प्रयास, धृष्टता हुने प्रयास गरेँ। के कुरा भने परमेश्वरले डिनोमिनेसनलाई कहिले पनि प्रेम गर्नुहुन्न, कहिले प्रेम गर्नुहुन्न डिनोमिनेसनलाई। कहीँ गर्छ भने बताउनु होला, तर परमेश्वरले डिनोमिनेसनभित्र बाँधिएर बसिएका आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ। डिनोमिनेसन के हो? एउटा छाता हो। परमेश्वरलाई छाताको मतलब छैन। छाता मुनि ओतमा बसेका मानिसहरू जसलाई डिनोमिनेसनको बन्धनले बाँधेर राखेको छ, जसले अर्को घरको विश्वासीहरूसँग सङ्गति गर्न दिँदैन, प्रेम भाव देखाउन दिँदैन। तपाईँ कहिले पनि डिनोमिनेसनको बन्धनमा नपर्नुहोस्। तपाईँले एउटा ख्रिस्टलाई नचिनेको मान्छेलाई दया देखाउन सक्नुहुन्छ भने तपाईँले ख्रिस्टको रगतले किनिएका चाहे जुनसुकै डिनोमिनेसनका मानिस होस्, अवसर आयो भने तपाईँले मुठी खोल्न कहिले पछि नपर्नुहोस्, कहिले पछि नपर्नुहोस्। तर मैले धेरैपल्ट सिकाएको छु, ऋण काटेर भलाइ नगर्नुहोस्, ऋण काटेर भलाइ नगर्नुहोस्, ऋण काटेर दानी नबन्नुहोस्। त्यो तपाईँको बोलावट होइन, त्यसरी गर्न हामीले भनिएको छैन। तर छ भने भोलि आइज कहिले नभन्नुहोस्। दाउदले गर्यो। अनि अब 10 अध्यायमा आएर फेरि अर्को ग्रुपलाई, जो उसको केही पनि पर्दैन थियो, 9मा त उसले विदिन फ्यामिली अफ ज्याकबको भित्र 12 कुल भित्र उसले दया देखायो। तर 10 अध्यायमा आएर उसले यस्तो मान्छेलाई, जो मान्छे उसको पछाडि परेको थियो, यहाँ के भन्छ 10 अध्यायमा, It happened after this that the king of the people of Ammon died, and Hanun was his son reigned in his place. यो नहास राजा, अम्मोनको राजा नहास मर्यो र उसको बदलामा उसको छोरा हानुन चाहिँ राजगद्दीमा बस्यो। अनि दाउदले के भन्छ भने, म हानुनलाई, नहासको छोरा हानुनलाई दया देखाउन चाहन्छु, किनभने उसको बाबुले पनि मलाई दया देखाएको थियो। अनि त्यसका राजाले के गर्छ त, दाउदले तिनीहरूलाई, आफ्नो नोकरहरूलाई गएर जाऊ हानुनलाई सान्त्वना देऊ, हानुनलाई मिठो वचन बोल, हानुनलाई सान्त्वना देऊ। राजा दाउदले तिम्रो बुवाको मृत्युमा शोक गर्दछ, यो दुःखमा तिम्रो साथमा छ, गएर सम्झाइदेऊ। र राजा दाउदले भनेको छ, के चाहिन्छ मलाई पठाऊ भनेर भनेको छ, मान्छे पठायो। हामी बाइबलमा कहीँ पनि पाउँदैनौँ राजा नासले त्यहाँ हल्ला नगरौँ न, बाहिर यहाँ नानीहरू छ। अनि राजा नहासले दाउदलाई दया देखायो भन्ने कुरा कहीँ पनि छैन। तर दाउदले सम्झ्यो कि नहास इजरायली थिएन, 12वटा कुलभित्रको थिएन, ऊ एकदमै बिखत्ने थियो, अम्मोनीहरू थियो। अम्मोन को थियो त? अम्मोनको दाजु मोआब थियो। तिनीहरूको बाबु एउटै थियो, आमाहरू दिदी बहिनी थियो। अनि दाउदको के अरे लुतको छोरीहरू थियो। अम्मोन र मोआबको आमा लुतको छोरीहरू थियो, बाबु चाहिँ एउटै थियो। अनि यिनीहरू त्यसरी जन्मेका थिए। अनि जन्मजात यिनीहरू इजरायलीसँग शत्रु थिए। तर थाहा छैन कहाँनिर के अरे नहासले दाउदलाई भलाइ गरे हामी देख्दैनौँ। तर एउटा कुरा के छ भने, नहासलाई मार्दाखेरि
दाउद सानो केटा थियो। अम्मोनको राजा नहासलाई मार्नु के थियो भन्दा साउलको सिंहासन स्थापित हुनु थियो। साउलको सिंहासन स्थापित भयो। मलाई जहाँसम्म लाग्छ त्यति बेला दाउद त कि जन्मेको थिएन कि जन्मेको सानो केटो थियो होला नहासलाई मारिँदाखेरि। तर धेरै वर्ष पछाडि दाउदले नहासको छोरा हानुनलाई सान्त्वना दिन्छ। यो ग्यापमा के थियो बाइबलमा छैन, तर सम्भावना के छ भन्दाखेरि जब साउलले राजा भएको थिएन, दाउदलाई जङ्गल मङ्गल खेदाएको बेलामा, भ्याकुरा खेदाइ गरेको बेलामा दाउदलाई धेरै मानिसहरूले सान्त्वना देखाए, सहायता गरे हैन। उसलाई पहिलो सामुएल 21:27 मा फलिस्तीहरूले उसलाई वास्ता गरे, फलिस्तीहरूले उसलाई सहायता गरे। मोआबले पहिलो सामुएल 22 अध्याय मोआबीहरूले दाउदलाई सहायता गरे। हेर्नुहोस् कसैले किन उनीहरूको व्यक्तिगत लडाई को शत्रुता कोसँग थियो? साउलसँग थियो। साउल हामीसँग लडाई गरिरहेको छ, साउलले खेदाएको मान्छे कहिले पनि हाम्रो विरुद्धमा उठ्दैन भनेर दाउदलाई सहायता गर्थे। अनि हित्तीहरूले पहिलो सामुएल 25:26 मा पढ्ने हित्तीहरूले व्यक्तिगत रूपमा दाउदलाई सहायता गर्थे। अनि दोस्रो सामुएल 11 मा अबिगेलले हैन दाउदलाई सहायता गरेको थियो। यसरी यो जङ्गल मङ्गल भागी हिँड्दाखेरि धेरै धेरै अन्य जाति बेखत्ने अन्य जातिहरूले दाउदलाई सहायता गरेको थिए। हुनसक्छ राजा नहास त दाउदले मारिसकेको थियो, तर नहासको सन्तानले दाउदलाई यो बीचमा धेरै सहायता गरेको थिए। त्यसै कारण दाउदले हानुनलाई भन्छ, म हानुनलाई नहासको कारण, नहासले मलाई दया देखाएको कारण म उसलाई दया देखाउन चाहन्छु। कत्रो ठुलो कुरा छ। दाउदले बिर्सेन, सम्झिनुभयो। दाउदले सम्झ्यो, किन परमेश्वर जहिले पनि सम्झिनुहुन्छ। तपाईले मलाकीको किताब सायद 3:16 मा पाउनुहुन्छ। परमेश्वरले सुन्नुभयो उहाँको भय मान्ने मानिसहरूको कुरा, अनि स्वर्गदूतलाई भन्नु यो कुरा लेख, अनि सम्झनाको पुस्तकमा त्यो लेखियो। कति खतरा रहेछ। तपाईँ र म अर्काको विरुद्धमा बोल्छौँ, अर्काको विरुद्धमा बोल्छौँ, कल्पना गर्छौँ, सल्लाह गर्छौँ। आज म त फेसबुकमा एउटा घतलाग्दो एउटा पोस्ट पाएँ। मैले त्यहाँ लेखेको छु, मेरो पेजमा तपाईँ देख्नुहुन्छ। परमेश्वर हरेक वार्ताको हरेक वार्ताको अदृश्य श्रोता हुनुहुन्छ। हामी बातचित मार्छौँ एक आपससँग, हरेक हाम्रो बातचित सुन्ने प्रभु यीशु हुनुहुन्छ। र हाम्रो भोजनको टेबलको अदृश्य उहाँ पाहुना हुनुहुन्छ। देख्दैनौँ तपाईँ र मेरो टेबल छेउमा छ। किनभने एउटा ब्राजिलको एउटा हिरोनी, सेलिब्रिटी हिरोनीले, गायिकाले, उसको आमा चाहिँ प्रभुलाई प्रेम गर्ने, प्रभुको भय मान्ने स्त्री रहेछ। अनि त्यो केटी चाहिँ एकदमै घमण्डी, फुलिएको। विनाश आउनुभन्दा पहिले घमण्ड आउँछ। चाहे आत्माको कुरा होस्, चाहे वरदानको कुरा होस्, चाहे भविष्यवाणीको कुरा होस्, चाहे आफ्नो हाउभावको घमण्ड आउँछ। पहिले घमण्ड आउँछ। अनि त्यो घमण्ड आउँछ। अनि त्यो घमण्डले के हुन्छ त? त्यसले विनाश ल्याउँछ। अनि त्यो साह्रै घमण्ड गर्थे। अनि कहीँ जान आँटेकी थिए, उनको आमाले, छोरी तिमीले प्रभु यीशुलाई पनि यो सिटमा राखेर लैजाऊ है। त्यो केटीले के भन्यो अरे, लानै पर्ने, हामीसँग जान्छ भने फ्रन्ट सिटमा चाहिँ छैन, तिम्रो प्रभुको निम्ति फ्रन्ट सिटमा छैन, ऊ पछाडि डिक्कीमा बसोस्। आमालाई कस्तो लाग्यो?
अनि गयो। एकछिनपछि खबर आयो त्यो गायिका, त्यो सेलिब्रिटी गायिकाको गाडी दुर्घटनामा पर्यो, एउटै मान्छे पनि बाँचेन। तर अचम्म के भयो, डिक्कीमा राखेको अन्डाको क्रेट रहेछ, 1-2 क्रेट अन्डा रहेछ, त्यो एउटा अन्डा पनि चर्केन अरे। किन? त्यहाँ प्रभु येशू बस्नु भएको थियो। हालेलुया। हेर्नुहोस् त, प्रभु येशू बस्नु। हामी देख्दैनौँ। त्यसकारणले हरेक वार्ताको अदृश्य श्रोता येशू हुनुहुन्छ। हरेक भोजनको टेबलको अदृश्य पाहुना येशू हुनुहुन्छ। र हरेक मिटिङ, बैठक, अगुवाहरूको बैठक, विश्वासीहरूको बैठक, त्यसको समीक्षक, अदृश्य समीक्षक येशू हुनुहुन्छ। लिडर्सहरू भेट हुन्छौँ, छलफल गर्छौँ, समीक्षा गर्नुहुन्छ। प्रभु येशूले समीक्षा गर्नुहुन्छ धेरै ठाउँमा। एलियाको पुस्तकमा तपाईँले पाउनु, एलिया राजाको पुस्तकमा एलिया अगमवक्ता हुँदाखेरि माथि सिरियामा छलफल गर्छ राजाको भित्री कोठामा। अनि यसो गर्यो उसो गर्यो, अघि एलियाले थाहा पाउँछ, राजालाई बताइदिन्छ। अनि त्यहाँदेखि फेरि होइन, को चाहिँ छ हाम्रो भित्री जासुस, अझ भित्री कोठामा एकदमै भित्रीको सर्कलभित्रकोसँग सल्लाह गर्छ। अघि थाहा पाउँछ एलियाले। अनि के भन्छ भने, तिमीहरू मध्ये को छ यहाँ धोका दिने, को छ यो उनीहरूपट्टि लागेको मान्छे? अनि एउटा भन्छ, होइन, इजरायलमा परमेश्वरको अगमवक्ता छ, आत्माले सबै कुरा थाहा पाउँछ। अनि किन? हरेक मानिसहरूको मिटिङको, बैठकको समीक्षक हाम्रो प्रभु येशू हुनुहुन्छ। हामी होसियार हुनुपर्ने रहेछ। अब हुनुहुन्न, हुँदैनौँ भन्ने के गर्ने? अनि यो हानुनलाई दया देखायो। त्यसकारणले प्रियहरू, हामीले हाम्रो हरेक अवसर अरूलाई भलाइ गर्न, अरूलाई राम्रो गर्न, अरूको बारेमा आशिष बोल्दिन, अरूको बारेमा चङ्गाई बोल्दिन, अरूको बारेमा जीवन बोलिदिन, शुभ कुरा चिताउन हामी पछि पर्नु, कन्जुसाइ गर्नु हुँदैन। कतिपल्ट हामी पोलिटिक्स, चर्च पोलिटिक्समा हुन्छौँ, कतिपय क्लब जस्तोमा हुन्छ। नो, हामीले भोलिको दिन सोच्नु पर्यो। आज 2 दिन बाँच्दाखेरि हामीले गरेको कुराले अनन्तसम्म इम्प्याक्ट पार्छ। त्यो अनन्त इम्प्याक्ट चाहिँ हामीले सोच्नु पर्यो के हो भनेर। यस कारणले गर्दा तपाईँ र हामीले बुझ्नुपर्ने कुरा त्यो हो। रोमी 12:17 पहिलो पत्रुस 3:9 के भन्छ त? बदला नलिऊ, बदला लिने मेरो काम हो। बदला लिने मेरो काम हो। हाम्रो चित्त बुझ्दैन, हाम्रो चित्त बुझ्दैन, हाम्रो चित्त बुझ्दैन। कतिपल्ट हामीलाई चित्त बुझ्दैन, किन? हामीलाई विरोध गर्ने, हामीलाई मन नपरेको मान्छे, हाम्रो कुरा काट्ने मान्छेलाई परमेश्वरले तुरुन्तै कारवाही गरेको चाहन्छौँ। त्यो देख्दैनौँ, त्यसै कारण हामी के गर्छौँ त? परमेश्वरको ठाउँ लिन थाल्छौँ। त्यो गर्नु कहिले हुँदैन। र अरू 1-2 कुरा म सक्छु। अनि के भन्दछ भने यहाँनिर, जब सिरियनहरूसँग लडाइँ गर्दाखेरि 10:12 बी अफ गुड करेज एन्ड लेट अस बी स्ट्रङ फर आवर पिपल एन्ड फर द सिटिज अफ आवर गड। होइन, एकदमै उत्साहित हौ अनि हामी हाम्रा मानिसहरू र हाम्रो परमेश्वरको सहरहरूको निम्ति बलियो हौं। अनि हामीले अनि परमप्रभुको नजरमा जे असल हुन्छ त्यो गरौँ। हाम्रा मानिसहरू, हाम्रा विश्वासीहरू हुनसक्छ, हाम्रा मण्डलीका सदस्यहरू हुनसक्छ, हुनसक्छ हामीले चिने जानेका प्रभुका जनहरू हुनसक्छ। अनि मण्डली परमप्रभु परमेश्वरको सहर हो। बाइबल एउटा सुरुमा
एउटा सहरदेखि सुरु भएर एउटा सहरमा टुङ्गिन्छ। कैनले सुरु गरेको हनोक पहिलो सहर हो, अन्तमा सहरमा टुङ्गिन्छ। जुन सहरको लागि अब्रामले हेरिरहेको थियो, मोसाले हेरिरहेको थियो, त्यो हातले बनाएको होइन, जसको जग परमेश्वरले राख्नु भएको छ। अनि त्यो सहरले अहिले मण्डलीलाई देखाउँछ। एउटा रहस्य कुरा म तपाईँलाई भनिदिन्छु। आज संसारमा कत्रो सहरहरू छ। टोकियो, मेक्सिको, लन्डन, न्युयोर्क गन्तीमा आउँदैन। संसारका ठुलो सहरहरूमा न्युयोर्कको गन्ती आउँदैन। न्युयोर्क धेरै पछाडि पर्छ। यो सियाटल भन्दा त काठमाडौँ ठुलो छ नि। 10 लाख मान्छे छ। काठमाडौँमा 65 लाख मान्छे छ। कुपचुकको डल्लोमा परेर पो सानो देखिएको त। यो जस्तो स्प्रेड फिजिएको सहरमा होस् त। काठमाडौँ सानो सहर होइन, ठुलो सहरमा पर्दैन। तर यी सबै ठुलो सहरमा परमेश्वरले जब यीशुबाट हेर्नु हुँदाखेरि कति मान्छे देख्नुहुन्छ होला। काठमाडौँको 65 लाख मानिसमा परमेश्वरले यीशुको रगतद्वारा हेर्दाखेरि उहाँले मेयरले 1.5 लाख मानिसमा देख्नुहुन्छ। 1.5 लाख मानिसमा देख्नुहुन्छ जसले यीशु ख्रीष्टको रगतमा आएको छ। 7 अरब 40 करोड बस्ने यो पृथ्वीमा परमेश्वरले यीशुको रगतद्वारा हेर्नु हुँदाखेरि उहाँले त्यो सबैलाई देख्नुहुन्न। उहाँले तिनीहरूलाई आफ्नो प्रेमद्वारा हेर्दा मात्र 7 करोड 40 लाख देख्नुहुन्छ। तर यीशुको रगतद्वारा हेर्नु हुँदाखेरि मेयरली धेरैले भन्छ संसारमा 2 अरब 50 करोड क्रिस्चियन छ भन्छ। 2 अरब 50 करोड आफ्नो धर्म क्रिस्चियन लेख्नेहरू होला। तर जीवनको पुस्तकमा नाम लेखिएको क्रिस्चियनहरू कतिजना छ? तपाईँको चर्चमा 100 जना होला, तर जीवनको पुस्तकमा नाम लेखेको क्रिस्चियन कतिजना छ? भरै र्याप्चर हो भने उठाइने क्रिस्चियन कतिजना छ? धेरैलाई माया लाग्छ र भन्दैन, सबै स्वर्गै जान्छ नि, स्वर्गै जान्छ भन्छ। किन उद्धार त घुम्दैन त, उद्धार घुम्दैन, किन घुम्छ उद्धार? तर सबैले उद्धार चाहिँ पाएको हुँदैन। हामीले एउटा फ्रेज प्रयोग गर्छौँ, उद्धार पाएको सुधार नपाएको। सुधार नभएको उद्धार चाहिँ भएको अरे, सुधार नभएको। सुधार नहुने मान्छेले उद्धार पनि पाउँदैन। यीशुको रगत त्यति सस्तो छैन। यीशुले ज्यान दिनु हो भने त्यो रगतको छायामा आउने मान्छेले पनि समर्पित हुन आवश्यक छ। समर्पित यीशु ख्रीष्ट व्यापारी हुनुहुन्न। अनि यहाँनिर हैन परमेश्वरको सहर भनेको मण्डली। आज हेर्नुहोस्, यीशुले हामीलाई तिमीहरू ज्योति हौ भनेको छ। डाँडा बसालेको सहर हो, सामदानमा राखेको ज्योति हो, तिमीहरू ज्योति हौ, घर घरका ज्योतिहरू हामी। परमेश्वरले यो झिलिमिली सियाटलमा हेर्दाखेरि, परमेश्वरले कहिले पनि झिलिमिली देख्नुहुन्न। तपाईहरु म सियाटल माथि उड्दाखेरि कति झिलिमिली देख्छौं, तर परमेश्वरले त्यस्तो देख्नुहुन्न। परमेश्वरले यहाँ बत्ती वहाँ बत्ती मात्र देख्नु, जहाँ जहाँ क्रिस्चियन छ त्यहाँ मात्र ज्योति देख्नुहुन्छ। बाँकी जति 1000 भोल्टको बत्ती बालोस् परमेश्वरले देख्नुहुन्न। परमेश्वरले केवल क्रिस्चियनहरूलाई मात्र ज्योतिको रूपमा देख्नुहुन्छ। जुन गाउँमा, जुन सहरमा, जुन राष्ट्रमा साँचो क्रिस्चियनहरू धेरै छन् त्यहाँ उहाँ झिलिमिली देख्नुहुन्छ उहाँले। किन हामी ज्योति हौं। त्यसैकारण यो समय आएको छ हाम्रो मानिसहरूको निम्ति र परमेश्वरको सहरको निम्ति बलियो हुने। आज तपाईहरु मेरो आफ्नो एजेन्डा होला, आफ्नो
योजना होला, तर त्यो भन्दा सबैभन्दा पहिले हाम्रो मानिसहरू, हाम्रा मण्डलीका मानिसहरू, हाम्रो मण्डलीको निम्ति बलियो हुन आवश्यक छ। बलियो। एकजना भाइले प्रचार गरेको सुने मैले। आई डोन्ट कन्डेम हिम, आई डोन्ट, मेरो नराम्रो दृष्टिकोण छैन। प्रचारको यस्तो थियो, आज मण्डलीले जवानहरूलाई प्रोस्परिटी सिकायो, भोलि सताउट आउँदा, खेदो आउँदा खडा हुन सक्दैन भनेर सिकायो भन्छ। अरे मण्डलीमा प्रोस्पेरिटी छ भने सिकाए त राम्रो कुरा हो। बाइबलमा जहिले तहिले दुःख भोग्नु, क्रुस बोकेर पछि हिँड्नु मात्र भनेको छैन। येशूले भन्नुभयो एकपल्ट, मलाई पछ्याउनेले क्रुस बोकेर पछ्याओस्। अनि क्रुस बोकेर जब हिँड्न थाल्नुहुन्छ, त्यहाँ जहिले तहिले क्रुसमा त छैन, ढाडमा क्रुस बोकेर पनि सुनको सडकमा हिँड्नुहुन्छ। ढाडमा क्रुसमा, कुममा क्रुस बोकेर पनि तपाईँ मलमलको बाटोमा हिँड्नुहुन्छ। क्रुस चाहिँ तपाईँको यहाँ भइरहन्छ। तपाईँको प्रायोरिटी क्रुस हो। जब परमेश्वरले उहाँको प्रायोरिटीमा तपाईँ हिँड्न थाल्नुहुन्छ, तपाईँको हिँडाइको प्रायोरिटीको जिम्मा परमेश्वरले लिनुहुन्छ। यस्तो खालको प्रचार नगरौँ। बाइबलमा भएको कुरा तपाईँको जीवनमा हुन्छ, आशिष पाउनुहुन्छ, आशिष पाउनुहुन्छ। आज सुख समृद्धिमा हिँड्ने क्रिस्चियन जवानहरू पनि येशूलाई आफ्नो जीवन दिएको छ भने भोलि जीवनको बदला जीवन दिने समयमा हाम्रा क्रिस्चियन जवानहरू यहाँ गोलिहान बन्न पछि पर्दैन। इमोसनल कुरा हो यो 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 के अरे सुख सुविधाको कुरा होइन। आज यो देशमा, युरोप, वेस्ट, आज कुन चाहिँ यस्ता देशहरू जहाँ चाहिँ दुःख कष्ट, 10 नङ्ग्रा खियाएर अभाव र खाँचोमा बसेका मानिसहरूले आफ्नो घर छोडेर बाहिर मिसनरी भएर गएको छ। को गएको छ आज? तर यो देशका मानिसहरू, युरोपका मान्छेहरू, उनीहरूको कुनै कुराको कमी थिएन। परमेश्वरको बोलावट जवाब दिनको लागि उनीहरूले आफ्नो घर बङ्गला छोडे, आफ्नो करियर त्यागिदिए। उनीहरू इन्डियामा गए, अफ्रिकामा गए। आज जवानहरूलाई प्रोस्पेरिटीको कुरा गर्दाखेरि भोलि जवानहरू विश्वासमा कमजोर हुन्छन् भन्ने व्यक्तिले देखाउनु पर्यो कि कुन चाहिँ रात दिन बोनी बुतो गरेर खाने मान्छे चाहिँ मिसनरी भएर थर्ड कन्ट्रीमा गएको छैन। डेभिड लिभिङस्टोन एउटा प्रमिसिङ करियर भएको मान्छे जसले आफ्नो पुरा जीवन अफ्रिकामा एक्सप्लोर गरेर बितायो। उसको भाइले भन्थ्यो, म डेभिड लिभिङस्टोन जस्तो मान्छे हुने छुइनँ, म पैसा कमाउने छु। डेभिडले आफ्नो पढाइ बर्बाद गर्यो, डक्टर पास गर्यो, अफ्रिकाको जङ्गलमा गएर बस्यो। तर म त्यसो गर्ने छुइनँ। आज त्यो व्यक्तिलाई कसैले चिन्दैन। उसलाई चिनाउनको लागि डेभिड लिभिङस्टोनको बायोग्राफी लेख्नेहरूले फलना पनि डेभिड लिभिङस्टोनको एउटा भाइ थियो, ऊ चाहिँ डक्टर थियो भनेर दुईटा सेन्टेन्स मात्र खर्च गर्छ। दुईटा सेन्टेन्स खर्च गर्छ। सिटी स्टड नेसनल च्याम्पियन थियो इङ्ल्यान्डको। ऊ करोडपति भएर बस्न सक्थ्यो। झोली तुम्बी बोकेर चाइना गयो, इन्डिया गयो, अफ्रिका गयो। सिटी स्टड सबैले चिन्छ। हेर्नुहोस्, त्यस कारणले एउटा मान्छेले रुपियाँ पैसा धन सम्पत्ति कति जम्मा गर्छ होइन, उसले ख्रिस्टलाई कति प्रेम गर्छ। यदि उसले ख्रिस्टलाई प्रेम गर्यो भने आफ्नो रुपियाँ पैसा धन सम्पत्तिले बाँधिएर यहाँ बस्दैन। हाम्रो जवानहरूलाई प्रभुलाई प्रेम गर्न सिकाउँ। बस त्यो रुपियाँ पैसा कमाऊ या जे गर, तर प्रभुको आज्ञा पालन गर्छौ, पछि हिँड्छौ भने रुपियाँ पैसा तिम्रो पछाडि तिमीलाई पछ्याउँदै आउँछ। धार्मिकताको सूर्य पछाडि हिँड्यो भने उहाँको राज्य परमेश्वरको धार्मिकतामा खोज्यो भने सबै थोक तिम्रो पछि आउनेछ। यस कारणले गर्दा मेरो प्रश्न छ,
तपाईँ र मैले हाम्रो आउनेवाला पिँढीलाई कसरी सेभ गर्ने, सेभ भन्नाले कसरी आकार दिने। आज बाइबल विद्वानहरूले भनेको कुरा, थियोलोजियनहरूले भनेको कुरा, अनुभवीहरूले भनेको कुरा, सोसियोलोजिस्टहरूले भनेको कुरा मैले सुने। यहाँनिर भर्खर नयाँ दुल्हा दुलहीलाई अब गर्दा डेभ ऱ्याम्जेको किताब टिभी त्यो केहरू सुनाउँछ अरे। डेभ ऱ्याम्जे प्रभुको ठाउँमा छैन। डेभ ऱ्याम्सेको शिक्षा सुनेर कोही पनि करोडपति बन्दैन। करोडपति त्यो बन्छ जसले परमेश्वरको वचनलाई पालन गर्छ, परमेश्वरको हिसाब किताबमा ऊ इमान्दार रहन्छ। त्यो हुन्छ। हामीले त्यसरी सिकाउनु पर्यो हाम्रो जवानहरूलाई। हाम्रो मानिसहरूको निम्ति र मण्डलीको निम्ति हामी स्ट्रङ हुनु पर्यो। प्रभुको स्तुति होस्। म यहाँ राख्छु, तर 11 देखि 19 सम्म हामी अर्को एकदमै दोस्रो सामुएलले दिने गतिलो गहिरो सन्देश हामी हेर्नेछौँ। अवश्य त्यसबाट तपाईँले धेरै आशिष प्राप्त गर्नुहुनेछ। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।